बसको ठक्करबाट 2 जना प्रहरीको मृत्यु। आज बिहान यात्रुवाहक बसको ठक्करबाट प्रहरी सहित 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिव 87 धरमपुर सडक खण्डमा को 1 ख र 7187 नम्बरको झुल्के देवी यातायात बसले प्रदेश पर 7149 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक वसन्त पाठकले जानकारी दिए। मृत्यु हुनेमा मोरङ पत्थरी शनिश्वरी 8 का 26 वर्षीय प्रकाश राई र भोजपुर ओडा सडानन्दका 26 वर्षीय प्रकाश राई र भोजपुरको सडानन्द 26 वर्षीय जितु हाङ राई छन्। मृतक प्रकाश जिल्ला प्रहरी कार्यालय झापाका कार्यरत प्रहरी जवान हुन् भने जितु हाङ मयादी प्रहरी हुन्। ठक्कर दिने बस र बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब अनुसारको समाचारतर्फ लागौं। एमाले सम्झेर रोइन मन्त्री झाँक्री। शहरी विकास मन्त्री राजकुमारी झाँक्री राजनीतिक जीवनको कठिनपूर्ण यात्रा सम्झिँदै रहेकी छिन्। नेकपा एकीकृत समाजवादीकी सचिव समेत रहेकी झाँक्री शुक्रबार गुल्मी पार्टी कार्यालयको उद्घाटन कार्यक्रममा सहभागी भएकी थिइन्। एकीकृत समाजवादीको पार्टी कार्यालय नजिकै एमाले पार्टी कार्यालयको पक्की भवन छ। त्यही भवन निर्माण गर्दाको पल सम्झिँदै उनले भनिन्, थुप्रै घरहरू निर्माण गरियो, घर भनेको बस्न लायक हुनुपर्छ भन्ने सबैको मान्यता हो। उक्त भवन निर्माणका लागि पार्टीमा ठूलो योगदान गर्यौं, तर त्यही घर अहिले पार्टीबाट अलग भएको छ। धेरै मान्छेले पार्टी कसरी निर्माण गर्छौं, राजनीतिक यात्रा कसरी अगाडि बढ्छ भनेर हामीलाई प्रश्न गरिरहेका छन्। मन्त्री झाँक्रीले गहभरि आँसु झार्दै भनिन्, निर्वाचन भएर एमाले पत्ता साफ। मन्त्री झाँक्रीले निर्वाचन भए नेकपा एमाले पत्ता साफ हुने बताइन्। मन्त्री झाँक्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनै नचाहेको र अबको निर्वाचनमा एमाले पत्ता साफ हुने बताइन्। सत्ता बाहिर बस्नु पर्दाको पीडाले एमाले अत्तालिएको भन्दै मन्त्री झाँक्रीले जनताको समस्या बोलेर समाधान गर्ने थालो संसद अवरुद्ध गरेर एमाले निरङ्कुश पारा देखाएको बताइन्। जनताको समस्यालाई समाधान गर्ने थलोलाई बन्धक बनाउनु दुःखद भएको उनको भनाइ छ। संसदलाई बन्धक बनाई राख्ने प्रवृत्तिको अन्त्य गरी जनताको समस्या समाधान गर्नतर्फ लाग्न एमाले अध्यक्ष ओलीलाई मन्त्री झाँक्रीले सुझाव दिएकी छन्। मन्त्री झाँक्रीले अहिलेको गठबन्धन निर्वाचनसम्म मात्रै नभई निर्वाचन पश्चात पनि कायमै रहन बताइन्। मन्त्री झाँक्रीले देशको आवश्यकताको आधारमा एमालेकी सक्रियतामा गठबन्धन बनेको दावी गरेकी छन्। अब अनुसारको समाचारतर्फ लागौं। 7,70,000 मतगणना गर्दा काठमाडौँ बालेन शाहले फेरि छलाङ्ग। पुरा विवरण हेर्नुहोस्। 1,70,000 मतगणना गर्दा काठमाडौँ बालेन शाहले फेरि छलाङ्ग। पुरा विवरण। काठमाडौँ महानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले आफ्नो अग्रता कायमै राखेका छन्। मतगणनाको प्रारम्भिक चरणदेखि नै अग्रता बढाउँदै लगेको बालेन्द्रले नेपाली कांग्रेसका उम्मेद्वार सिर्जना सिंह र एमालेका केशव स्थापितलाई पछाडि पारेका हुन्। पछिल्लो मतगणना परिणाम अनुसार बालेनले 54,718 मत प्राप्त गरेका छन्। कांग्रेसकी सिंहले 34,608 मत ल्याएकी छन् भने बालेन भन्दा सिर्जना र स्थापित झण्डै 20,000 मतले पछाडि छन्। एमालेका स्थापितले 33,975 मत प्राप्त गरेका छन्। उपमेयरमा भने एमालेकी सुनिता डङ्गले अग्रता कायमै राखेकी छन्। उनले 46,347 मत पाउँदा उनका प्रतिस्पर्धी सत्ता गठबन्धनका उम्मेद्वार रामेश्वर श्रेष्ठले 16,283 मत मात्र पाएका छन्। काठमाडौँ महानगरपालिकामा अहिलेसम्म 1,70,000 मतगणना भएको छ। बिहीबारसम्म सबै मत परिणाम आइसक्ने बताएको छ। अबको बाटो सहजै छैन। हाम्रो अभियानको वास्तविकता परीक्षा अब सुरु हुनेछ। हामीले लिने सही बाटो चाल्ने उपयुक्त कदम र गर्ने अधिकतम प्रत्याशतहरूले हाम्रो अभियान र महानगरको उन्नतिलाई प्रभाव पार्नेछ। हामीलाई साथ र सुझाव जति महत्त्वपूर्ण छ उति नै खाँचो पर्नेछ। खबरदारीको हामीले बाटो बिराउन लाग्यो भने खबरदारी गर्नुहोला। अनि हाम्रो अभियानको ऊर्जाको लागि हामी सधैँ तपाईहरूसँग जोडिरहेका हुन्छौँ। तपाईँको उपस्थिति र साथको आवश्यकता महसुस हुने बित्तिकै हामी आवाज दिनेछौँ। अहिलेलाई यो अभियानलाई देशव्यापी बनाउने प्रयास गर्नेछौँ। हरेक टोल र गाउँमा बालेनहरू भेटिउन् जसले केवल जनमतका आधारमा परिवर्तनको जिम्मेवारी बोक्न सकुन्, अवसर पाउन सकुन् र अबको हाम्रो पहिलो यात्रा काठमाडौँको मुहार फेर्नलाई हुनेछ। अन्य ओडामा भने मतगणना सम्पन्न भइरहेको छ। यसैगरी भरतपुरको मेयरमा दाहाल र उपमेयरमा अधिकारी विजयी। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन्। एमाले उम्मेद्वार विजय सुवेदीलाई 12,000 भन्दा मतले हराउँदै दाहाल भरतपुरको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्। सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल 12,449 मतले विजयी भएकी हुन्। भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा निर्वाचन मत परिणाम भने अझै सार्वजनिक गरेको छैन। प्राप्त विवरण अनुसार दाहालले 52,030 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी एमालेका सुवेदी 39,581 मत ल्याए। उपमेयरमा पनि सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेसका चित्रसेन अधिकारी विजयी भए। अधिकारीले 52,830
किस्मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी साप्रपाकी हिमला गुरुङले 30,612 मत ल्याइन्। हिमलालाई एमालेको समर्थन थियो र मेहेरपथका स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलको 14,728 मत ल्याएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रिन्सिपलबाट लगातार 2 वर्षसम्म करडी भोगेकी किशोरी सिधा कुरामा लाइभ आइन्। सुस्मिता शेखमीले कहिल्यै उमेरमा मोडलिङ क्षेत्रमा लाग्दा भोग्नु परेको यौन उत्पीडित तथा बलात्कारबारे आज आवाज उठाइरहँदा रेजिना नाम गरेकी अर्की युवतीले पनि आफूमाथि 7 वर्ष अगाडि भएको बलात्कार घटनाबारे मुख खोलेकी छिन्। सुस्मिताले आफूमाथि लगातार 6 महिना एक मोडलिङ कन्सल्टेन्सीका सञ्चालकले बलात्कार गरेको बताएपछि नेपालमा बलात्कार तथा यौन हिंसा विरुद्धको आवाज बुलन्द भएको छ। सुस्मिताले आफूमाथि भएको यौन उत्पीडित बारे आँट गरेर आवाज उठाएपछि सो घटनाले आफूलाई प्रेरणा मिलेको बताउँदै रेजिनाले आफूमाथि 9 कक्षादेखि एससी दिदासम्म बलात्कार भएको बताएकी छिन्। यति बेला नेपालभर बलात्कारमाथि कारबाहीको माग गर्दै विरोध प्रदर्शन तीव्र भइरहँदा सुनसरी इटहरी घर भएकी 22 वर्षीय रेजिनाले आफू विद्यालयकै प्रिन्सिपलले बलात्कार गरेको बताएकी हुन्। उनका अनुसार 14 वर्षको हुँदा 9 कक्षामा पढ्न उनी प्रिन्सिपलबाट पटक पटक बलात्कार भएकी थिइन्। उनले सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार ब्लुमिङ लोड्स इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्दा विक्रमसम्म 2072 देखि 2073 तिर प्रिन्सिपलले लगातार रूपमा बलात्कार गरेका थिए। होस्टेलमा बस्दै आएको त्यो समयमा आफूलाई छातीमा समस्या भएपछि प्रिन्सिपलले अस्पताल लैजान्छु भनेर होटलमा पुर्याएर ती युवतीको भनाइ छ। 2 वर्षसम्म पटक पटक बलात्कार गर्ने प्रिन्सिपल विरुद्ध बलात्कारको किटानी जाहेरी दिँदा पनि आफ्नो मुद्दा सुनाइ नभएको उनको गुनासो छ। होटलको कोठामा लगेर टी सर्ट च्यातेर बलात्कार गर्नुको साथै मोबाइलमा नग्न भिडियो खिच्ने कोसिस ती युवतीले उल्लेख गरेकी छन्। आफ्नो फोटो 2 वर्षसम्म यौन शोषण गरेको ती किशोरीले खुलाएकी छिन्। युवतीले लेखेकी छिन्, प्रिन्सिपल राज खड्काले मलाई विद्यालयबाट अस्पताल जान भनेर लग्यो, तर बाटोमा मलाई अस्पताल लैजानुको सट्टा होटेलमा पुर्यायो। होटेलमा पुगेपछि उनले मलाई खान भन्यो। मैले खान मानिन। मलाई अनि नराम्रो फिल भयो। म डराएँ अनि मेरो अनुहारमा पसिना बग्यो। त्यसपछि उहाँले यता आऊ गर्मी हुँदैन भन्दै कोठामा तानेर लग्यो। कोठामा लगेपछि उसले चुक्कु लगायो। त्यसपछि उसले फेरि मलाई खान कर लगायो। मैले फेरि खान मानिन। त्यसपछि उसले मेरो स्कुलको जर्सी च्याथ्यो, मलाई बलात्कार गर्यो। यो घटनापछि आफूले धेरै साथीहरूलाई सुनाएपछि कसैले विश्वास नगरेको ती युवतीको गुनासो छ। अहिले ती युवती लाइभ आएर चर्चित टेलिभिजन ग्यालेक्सी 4K मा आफ्नो कुरा राखेकी छन्। अब प्रस्तुत छ उनीसँगको कुराकानी। 41,763 मत प्राप्त गरेका छन्। उनलाई नेपाली कांग्रेसकी मेहेरका उम्मेदवार सृजना सिंहले पछाइरहेकी छन्। बालनपछि दोस्रो धेरै मत पाइरहेकी सिंहले एमालेका उम्मेदवार केशव स्थापितलाई 1000 भन्दा बढीले पछि पारेकी छन्। सिंहले पनि बालेन भन्दा 17,000 भन्दा बढी मतान्तरले पछि पारेकी हुन्। पछिल्लो मत परिणाम अनुसार सिंहले 14,347 मत पाएकी छिन् र यस्तै एमालेका उम्मेदवार केशव स्थापितले 23,347 मत पाएका छन्। उता काठमाडौँको उपमेयरमा भने एमालेकी सुनिता डङ्गोले 42,494 मत सहित अग्रतामा छिन्। उनलाई नेकपा एकीकृत समाजवादीका उम्मेदवार रामेश्वर श्रेष्ठले 14,922 मतका साथ पछाइरहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्की पीडित पुगिन् प्रहरीमा। कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्की युवती पनि प्रहरी सम्पर्कमा पुगेकी छन्। बाइतबार उपत्यका प्रहरी अपराध महाशाखामा पुगेर ती युवतीले आफू पनि पाण्डेबाट यौन शोषणमा परेको बताएकी हुन्। स्रोतका अनुसार शनिबार प्रहरीले पाण्डेलाई पक्राउ गरी लगत्तै उनले सामाजिक सञ्जाल मार्फत प्रहरीलाई सम्पर्क गरिरहेकी थिइन्। उनले महाशाखामै पुगेर घटनाबारे बताएको स्रोतले जानकारी दिएको छ। सोमबार पाण्डेलाई प्रहरी जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउने भनिएको छ। अनुसन्धानका लागि सोमबार म्याद लिने तयारी गरेको महाशाखा प्रमुख एसएसपी बसन्त कुमारले बताउनु भएको छ। अहिले हामी अनुसन्धान गरिरहेका छौँ। घटनाका बारेमा धेरै कुरा अहिले नै भन्न मिल्दैन। कानुन अनुसार सबै प्रक्रिया अघि बढाउन वर्ष कुबेली नेपाल खबरसँग भने यसअघि सुन्दरी प्रतियोगितामा सहभागी किशोरीले पाण्डेबाट यौन शोषणमा परेको भन्दै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। उनले घटना सार्वजनिक गरेसँगै दोषीलाई तत्काल कारबाही गर्न सडकदेखि संसदसम्म आवाज उठेको थियो। त्यस लगत्तै सरकारको घटनाको अनुसन्धान गर्न एसएसपी कुमार नेतृत्वमा 5 सदस्यीय अनुसन्धान समिति बनाएको थियो। समितिले शुक्रबारदेखि नै अनुसन्धान गरिरहेको छ। शनिबार पक्राउ परेका पाण्डेलाई प्रहरी विरुद्ध नयाँ बानेश्वरको हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध ती किशोरीले पनि सोमबार जाहेरी दिने तयारी गरेकी छन्। पाण्डेलाई प्रहरीले मानव बेचबिखन तथा ओसार पसारको मुद्दा चलाउने तयारी गरेको छ। यो मुद्दामा हद म्याद नहुने भएकाले प्रहरीले यही कसुरलाई मुख्य बनाउने र बन्धक बनाएको, नशालु पदार्थ खुवाएको र यौन शोषण गरेको पनि त्यही मुद्दामा खुलाउने भएको छ। बलात्कारको मुद्दामा 1 वर्षभित्रमा उजुरी गर्नु पनि हद म्यादका कारण प्रहरीले अर्को विकल्प खोजेको हो। 8 वर्ष पहिले पाण्डेले यौन शोषण गरेको आरोप ती किशोरीको छ।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयरमा बालेन शाहले फलाकिलो मतान्तरलाई कायमी राखेका छन्। 1,18,240 मतगणना हुँदा शाहले 41,763 मतसहित फराकिलो अग्रता लिएका हुन्। उनलाई नेपाली काङ्ग्रेसकी उम्मेद्वार सृजना सिंहले 14,347 मतसहित पछाइरहेको अवस्था छ। त्यस्तै एमालेका उम्मेद्वार केशव स्थापितले 23,347 मत पाएका छन्। यस्तै उपमेयरमा एमालेकी सुनिता डङ्गुली 42,494 मतसहित अग्रता लिएकी छिन्। उनलाई गठबन्धन